एभरेस्ट ह्याकाथन टोलीले एभरेस्ट ह्याक नाम दिएको प्रविधि केन्द्रित कार्यक्रम गत शनिबार र आइतबार नामी कलेज हातामा आयोजना गरेको छ। 48 घन्टे उक्त कार्यक्रममा विद्यार्थी, डिजाइनर, उद्यमी, ह्याकर सबै साना समूहमा टोलीबद्ध भई सहभागी भएका थिए। कार्यक्रमका दौरान प्रतियोगीहरूले 24 घन्टे समय सीमामा विकसित गरेका उपलब्धिहरूलाई सार्वजनिक अवलोकनका लागि एक्सपोमा राखिएको थियो। कार्यक्रम आयोजकका अनुसार ह्याकिङ एक्सपोमा सर्वसाधारण नागरिकदेखि प्रतिष्ठित व्यापारिक क्षेत्रका सम्भावित रोजगारदाता र लगानीकर्ताको सहभागिता रहेको थियो। सो अवसरमा प्रस्तुतिकरण आदिका मूल्याङ्कनका आधारमा 10 उत्कृष्ट टोलीहरूको चयन गरियो। पहिलो हुने टोलीलाई नगद रु 50,000 र फिनल्यान्डको हेलसिङ्कीमा आयोजना गरिने युरोपकै सर्वाधिक ठुलो ह्याकिङ स्पर्धामा प्रत्यक्ष सहभागिताको अवसर दिइएको छ। त्यस्तै दोस्रो हुने टोलीले नगद रु 25,000 र तेस्रो हुने टोलीले नगद रु 15,000 प्राप्त गरेका छन्।